स्वागत छ यहाँलाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को नयाँ एपिसोडमा। आजको रेसिपी एपिटाइजर डिश बोनलेस चिकनबाट बनेको चिकन सातेको रहेको छ, जहाँ साते भनेको स्क्यूर्ड ग्रिल मिटलाई बुझिन्छ। फ्लेभरफुल स्पाइसेसको साथमा जुसी चिकन अनि क्रिमी पिनट बटर ससको कम्बिनेसन्सको चिकन सातेको रेसिपीको बारेमा विस्तृतमा जान्न चाहनुहुन्छ, साथै घरमै पनि बनाउन चाहनुहुन्छ भने कटिङ टु प्लेटिङ विस्तृतमा देखाउने छु। कृपया भिडियोको अन्त्यसम्म रहिरहनु हुन अनुरोध गर्दछु। चिकन साते बनाउनको लागि बोनलेस चिकन ब्रेस्ट लिएको छ, जसको स्किनलाई हटाएर सानो मोटो स्ट्रिप्स डजन कटमा काटिएको छ। चिकनलाई स्क्यूरमा राखी पकाउने भएकोले आगोमा नडलोस् भन्नको लागि ब्याम्बो स्क्यूरलाई पानीमा भिजाएर राख्नु पर्दछ। चिकन सातेलाई म्यारिनेसन गर्नको लागि लेमन जुस, लेमन ग्रास, गलङ्गाल, कोकोनट मिल्क, गार्लिक र सिजनिङ राखी ब्लेन्ड गर्ने र अघि काटेर राखेको चिकनलाई मिक्स गर्नु पर्दछ र केही समयको लागि रेस्टिङमा छोड्नु पर्दछ। एक्स्ट्रा फ्लेभरको लागि क्युमिन, कोरिएन्डर पाउडर र टर्मरिक पाउडर राखी मिक्स गर्न सकिन्छ। म्यारिनेसन्समा प्रयोग गरेको एसिडले मिटलाई टेन्डर तथा फ्लेभरफुल बनाउनको लागि केही समय रेस्टिङमा छोड्नु पर्दछ। पिनट बटर सस बनाउनको लागि पिनट बटरलाई सोया सस, सुगर र इनफ लिक्विड राखी क्रिमी टेक्सचर नआइन्जेल चलाउनु पर्दछ। यसको अलावा होममेड पिनट बटर सस बनाउनको लागि पिनटलाई रोस्ट गरी ब्लेन्ड गर्ने र माथि लिक्विड इन्ग्रेडियन्ट्सहरू प्रयोग गरी पिनट बटर सस बनाउन सकिन्छ। केही समयको रेस्टिङ पछि अघि भिजाएर राखेको स्क्यूर्समा चिकनलाई उन्ने अनि प्रिहिटेड ग्रिडलमा राखी ग्रिल गर्नु पर्दछ। स्मोकी फ्लेभरको लागि चिकन स्क्यूर्सलाई चारकोलमा राखेर ग्रिल गर्न पनि सकिन्छ। यसको अलावा ग्रिडल प्यानमा राखेर ग्रिल गर्दा चिकनलाई धेरै जुसी बनाएर पकाउन सकिन्छ। चिकनलाई धेरै बेर पकाउँदा टफ हुने हुनाले 2-2 मिनेट भिडियोमा देखिएको जसरी नै दुवै साइड पकाउँदा चिकनलाई राम्रोसँग पकाउन सकिन्छ।
यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साथै मन परेमा लाइक शेयर एन्ड सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिस सहित उपस्थित हुनेछु। तबसम्मको लागि किप वाचिङ कुलिनरी आर्टिस्ट कुकिङ च्यानल। बाई बाई एन्ड सी यू।